आदरणीय दर्शकवृन्द, नमस्कार अनि स्वागत गर्न चाहन्छु अनलाइन खबरको यो विशेष प्रस्तुतिमा। म रोयल आचार्य। आज हामी शेयर बजार र ब्याङ्किङ क्षेत्रको विविध विषयमा कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ सानिमा क्यापिटलका सिइओ मनिष जोशी र सानिमा ब्याङ्कका चिफ डिपोजिट अफिसर बब्बी सिंह गर्तौला सर। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। सर, स्वागत छ यहाँहरूलाई कार्यक्रममा। धन्यवाद। पछिल्लो समय सेयर बजारमा विभिन्न समस्या देखाएको छन्, सेयर बजारकै विषयमा कुराकानी गर्छु। मनिष सरसँग म थोरै पहिले कुराकानी गर्न चाहन्छु। सर, पछिल्लो समयको सेयर मार्केटलाई यहाँले कसरी हेरिरहनु भएको छ? अहिले पछिल्लो समयमा सेयर बजार अब घट्दो ट्रेन्डमै छ, अब सबैलाई थाहा भएकै कुरा हो यो चाहिँ। अब यसमा धेरै रिजन्सहरू, आई थिङ्क फ्यु रिजन्स चाहिँ कस्तो नि, एउटा नम्बर वान चाहिँ तपाईँको सप्लाईको कुरा, जुन हिसाबले अहिले राइट सेयर र बोनस सेयरको जुन सप्लाई बढेछ बजारमा, र नम्बर टू चाहिँ मनी सप्लाईको कुरा, जुन ब्याङ्किङ सेक्टरमा देखिएको फाइनेन्सियल क्रन्चले गर्दाखेरि चाहिँ बजारमा इन्भेस्टमेन्ट हुने पैसा पनि, त्यसको पनि एउटा रिस्ट्रिक्सन भएको हिसाबले चाहिँ बजारलाई चाहिँ यसले ठुलो इफेक्ट गरिरहेछ। नम्बर थ्रीमा त इन्ट्रेस्ट रेटको कुरा, जुन चाहिँ मनी सप्लाईसँग पनि हामी जोड्न सकिहाल्छौँ। सो यो तिनवटा विषयले चाहिँ मेजर इफेक्ट चाहिँ त्यसले बनाइरहेछ। सो त्यो यसले गर्दाखेरि चाहिँ तपाईँको इन्भेस्टर्सको जुन कन्फिडेन्स छ, त्यसलाई चाहिँ मनोवैज्ञानिक पनि हो तपाईँको धेरै कुरा सेयर बजार भनेको। सो एउटा इन्भेस्टर्सको कन्फिडेन्स लेभलमा चाहिँ अलिकति अलि लोअर कन्फिडेन्स लेभलमा भयो भने त्यसलाई अलिक माथि ल्याउन चाहिँ अलिक धेरै कुराले चाहिँ यसलाई चाहिँ सपोर्ट गर्नुपर्ने हुन्छ। स्टक मार्केट होइन, सेयर बजार घटे पछाडि त्यहाँको पैसा चाहिँ यता ब्याङ्कतिर आयो भने भनिन्छ। भविष्य के छ यो विषयमा? सेयर मार्केटको पैसा चाहिँ ब्याङ्कतिर आउन सक्ने सम्भावना हुन्छ? त्यस्तो प्रत्यक्ष चाहिँ नै हामीले त्यस्तो महसुस चाहिँ नै गरेका छैनौँ आजको दिनमा हामीले हेर्दाखेरि, किनभने अहिले पनि हेर्दाखेरि चाहिँ डिपोजिटका ग्रोथ चाहिने जुन ब्याङ्कले को आवश्यकता अनुसार कुनै पनि ब्याङ्कमा बढेको देखिरहेको छैन। र आजको दिनमा पनि हामीले संस्थागत होस् या व्यक्तिगत होस्, दुवै चाहिने हाम्रो डिपोजिटको रेटहरू होइन, रेटहरू चाहिने आजको दिनमा पनि हाम्रो एनबिएले तोकिएअनुसार चाहिने भद्र सहमतिमा नै चलेको अवस्था चाहिने छ। सो त्यसले गर्दाखेरि त्यसको प्रत्यक्ष चाहिने असर चाहिने हामीले त्यस्तो महसुस चाहिने गरेका छैनौँ अहिले। त्यो ब्याज दरको प्रभावले चाहिँ के सेयर बजारमा के प्रभाव पार्छ मनिष सर? डेफिनेटली परिहाल्छ, किनभने मान्छेले तपाईँको इन्भेस्टमेन्ट गर्दाखेरि डिफ्रेन्ट इन्भेस्टमेन्ट टुल्सहरू हेर्ने हो। अब एउटा तपाईँको ब्याङ्कमा नेपालको केसमा स्पेसली तपाईँको फिक्स डिपोजिट्सलाई पनि एक किसिमले एउटा इन्भेस्टमेन्ट टुल्सको हिसाबमा हेर्छौँ, र ब्याङ्कको जब बिचमा अब अहिले त भद्र सहमतिले एउटा सर्टन एक्सटेन्डमा तपाईँको कन्ट्रोल गरेको छ होइन, पहिले तपाईँको अलिक फ्रिली हुँदाखेरि र मनी सप्लाईको कन्स्ट्रेन्टले गर्दाखेरि जुन ब्याज दर 12% अभावसम्म गएको थियो, त्यति बेला चाहिँ डेफिनेटली अब इन्स्टिट्युसनको पनि र इन्डिभिजुअलको पनि सर्टन फन्ड्स चाहिँ एउटा नन रिस्की भनौँ न, कम्पेरिटिभली सेयरको कम्पेयरमा चाहिँ नन रिस्की एसेटमा चाहिँ इन्भेस्टमेन्टमा चाहिँ डाइभर्ट त भएकै छ। सर, यो जुन अनुपातमा चाहिँ कर्जा लगानी भएको छ त्यो अनुपातमा निक्षेप आएको छैन भनिन्छ, सानिमा ब्याङ्कको कुरा गर्दा कस्तो छ निक्षेपको अवस्था? निक्षेपको अवस्था हाम्रो ब्यालेन्स्ड चाहिँ नै हाम्रो नै छ। हाम्रो जति कर्जा बढेको छ त्यो अनुसारले हाम्रो निक्षेपको वृद्धि चाहिँ नै हाम्रो चाहिँ नि कर्जाभन्दा हाम्रो बढी नै छ। तथापि चाहिँ नि यो बजारको जुन प्रेसर छ, बजारको प्रेसरको कारणले गर्दाखेरि पनि स्वाभाविक रूपमा त्यसको हामीलाई असर पर्ने नै भइहाल्यो। भन्दाखेरि भोलि बजारमा चाहिँ नि निक्षेप टाइट हुनसाथ भोलि गएर चाहिँ नि सानिमा ब्याङ्कलाई पनि त्यसको असर त पर्ने नै भइहाल्यो। सो आजको स्थिति त्यस्तो छ, त्यसले गर्दा हामीले चाहेको अनुसार हामीले निक्षेप चाहिँ नि हामीले वृद्धि गर्न सकेको अवस्था छ होइन, त्यो कारणले गर्दाखेरि स्वाभाविक रूपमा हाम्रो लगानीमा पनि त्यसले चाहिँ नि स्लो डाउन हुने चाहिँ नि अवस्था चाहिँ नि रहेको नै देखिन्छ। सर, अब यो अलिकति सानिमा ब्याङ्कले 3-in-1 ल्याएको छ, सर्भिस ल्याएको छ होइन, अब नेपालमा चाहिँ अनलाइन सेयर कारोबार सुरु भएसँगै यो आएको छ, यसको विषयमा थोरै मनिष सरले भनिदिनुहुन्छ कि बब्बी सरले भनिदिनुहुन्छ? हुन्छ, सुरुवात चाहिँ नि क्यापिटलको प्रायोजनमा चाहिँ नि हामीले चाहिँ नि उहाँहरूसँग सहकार्य गरेका हौँ, त्यसले गर्दा मनिष सरले पहिला भन्नुहोला, त्यसपछि मैले ब्याङ्कको विषयमा मैले थप्नु। एउटा कोलाबोरेटिभ एफर्ट हो ब्याङ्क र हाम्रो बिचमा। सो बेसिकली यो प्रडक्ट चाहिँ तपाईँको सानिमा क्यापिटलको पोर्टफोलियो म्यानेजमेन्ट सर्भिस अन्तर्गत पर्ने प्रडक्ट हो, र जुन चाहिँ यसको चाहिँ जुन क्लियरिङको कुरा छ त्यो चाहिँ ब्याङ्कबाट सपोर्ट हुँदाखेरि चाहिँ कोही इन्डिभिजुअलले चाहिँ कोही क्लाइन्टले अथवा कोही इन्भेस्टर्सले चाहिँ घरमै बसेर सानिमा ब्याङ्कको खाता छ मा खाता खोलेर
घरमै बसेर चाहिँ तपाईँको पोर्टफोलियो म्यानेजमेन्ट सर्भिस अन्तर्गत बसेर चाहिँ फ्रिली तपाईँको सेकेन्डरी बजारमा चाहिँ सेयर किनबेच गर्न सकिने चाहिँ हामीले एउटा व्यवस्था मिलाएको हो। थ्री इन वान भनेपछि के के पर्यो त्यसमा? सो थ्री इन वानमा चाहिँ तपाईँको एउटा डिम्याट खाता पर्ने भयो, एउटा सेभिङ अकाउन्टमा सानिमा ब्याङ्कमा, र सँगै सानिमा ब्याङ्कमै तपाईँको ट्रान्ज्याक्सन अकाउन्ट। सो तिनवटा खाता भएकोले चाहिँ तपाईँको डिम्याट खाता, सेभिङ अकाउन्ट र ट्रान्ज्याक्सन अकाउन्ट, सो तिनवटा भएकोले थ्री इन वान अकाउन्ट। सर यो अन्य ब्याङ्कहरूले पनि होइन सेयर खाता भनेर विभिन्न अन्य कमर्सियल ब्याङ्कहरूले पनि ल्याएका छन्, सेम त्यही हो या यो फरक हो के हो? यसमा अरूले लिएर आएको अहिले जुन सेयर खाता चाहिने तपाईँको, त्यसमा मलाई विस्तृत जानकारी त छैन, तर केही बाहिरबाट आएको इन्फर्मेसन अनुसार अवश्य पनि यो फरक चाहिँ नै छ। यो चाहिँ हामी यसमा फरक तरिकाले नै काम गरिरहेका छौँ, फरक सेवा नै हामीले दिइरहेको छौँ जस्तो लाग्दछ मलाई चाहिँ नि। त्यसले गर्दाखेरि अहिले उहाँहरूले लिएर आउनु भएको भनेको चाहिँ नि पछि नेप्सेको जुन सिडिएसको जुन सेटलमेन्ट ब्याङ्कहरू छन्, सेटलमेन्ट ब्याङ्कहरू उहाँहरूले चाहिँ नि नेप्सेसँगको सहकार्यमा चाहिँ नि उहाँहरूले यो सर्भिस चाहिँ लिएर आउनु भएको, तर हामीले दिएको र उहाँहरूको अलिक फरक चाहिँ नि छ। यो सेवा लिन त्यो सजिलो कि यो सजिलो अनलाइन कारोबार सेयर कारोबारका लागि? अब हामीले यो सर्भिसलाई चाहिँ नि लगभग डेढ वर्षको हामी क्यापिटल र ब्याङ्क दुवैले चाहिँ नि अध्ययन गरेर चाहिँ नि यसले ग्राहकलाई कति चाहिँ नि सजिलो महसुस हुनसक्छ भन्ने हिसाबले हामीले चाहिँ नि अध्ययन गरेर लिएर आएको प्रडक्ट हो यो, होइन? सो त्यो कारणले गर्दाखेरि चाहिँ नि यसमा हाम्रो एउटा बौद्धिक लगानी जस्तो पनि धेरै नै छ। दुवैले चाहिँ नि नयाँ कन्सेप्ट हो, हामी आफैले चाहिँ नि होम ग्रोन डेभलपमेन्ट हो यो चाहिँ नि, होइन? सो त्यो कारणले गर्दाखेरि चाहिँ नि हाम्रो जुन ग्राहक, हाम्रो अहिले वस्तुस्थिति के छ त्यसलाई हेरेर चाहिँ नि हामीले डेभलप गरेका हौँ। त्यो डेभलप गरेको कारणले गर्दाखेरि स्वाभाविक रूपमा मलाई लाग्दछ यो अहिले हामीले दिएको सर्भिस चाहिँ नि धेरै नै सजिलो छ, र हामीले ग्राहकहरूबाट पनि फिडब्याक पाए अनुसार चाहिँ नि खासै अब त्यहाँ लिएको कुरा र यहाँ लिएको कुरामा चाहिँ नि सर्भिस लिएको कुरामा धेरै नै अन्तर छ भन्ने किसिमको छ, र ग्राहकहरूले जति पनि अहिलेसम्म हामीहरू हाम्रो सेवा लिनको लागि भनेर हरेक दिन उहाँहरूले रिक्वेस्ट गरिरहनु भएको छ, अब त्यसको मेरो विचारले प्रमाण त त्यही नै होला। नभएदेखि चाहिँ नि सायद हाम्रो स्लोडाउन पनि हुन्थ्यो होला, तर हामीले जुन दिनदेखि हामीले सुरुवात गऱ्यौँ आजको दिनसम्म पनि हामीले निरन्तर रूपमा ग्राहकहरूले विदेश बाहिरबाट र के अरे नेपाल बाहिरबाट र नेपालभित्रबाट चाहिँ नि हामीलाई सर्भिसको लागि भनेर रिक्वेस्ट आइ नै रहेको छ, र सबभन्दा यसको एउटा चाहिँ नि राम्रो सबल पक्ष भनेको यो अनलाइनबाटै चाहिँ नि उहाँहरूले रिक्वेस्ट गर्ने हो। यसका मल्टिपल फर्म्सहरू चाहिँ भर्नुपर्ने हुनाले एउटै प्लेटफर्ममा एउटै फर्म भरिसकेपछि चाहिँ नि त्यो मल्टिपल फर्म्सहरू चाहिँ नि भरिरहनु परेन, ब्याङ्कमा आएर भरिरहनु परेन। सो त्यो कारणले गर्दाखेरि हामीले अन्दाजी 5-10 मिनटसम्ममा एउटा फर्म चाहिँ नि ग्राहकले सजिलोसँग भर्ने र आफ्नो नागरिकता फोटो त्यसमा डाउनलोड चाहिँ नि गर्नुपर्ने हुन्छ, यो चाहिँ नि लगभग 5-10 मिनटभित्र उहाँहरूले गरिसक्नुहुन्छ। सो त्यसले गर्दा एकदमै सजिलो चाहिँ जस्तो लाग्छ हामीलाई चाहिँ। त्यो घरबाटै फर्म भरिसकेपछि बाँकी प्रोसेस के हुन्छ? अब घरबाट फर्म भरिसकेपछि चाहिँ नि अब उहाँले ग्राहकहरूले कुन चाहिँ नि हाम्रो शाखामा यो आवेदन दिनुभएको हो भनेपछि स्वाभाविक रूपमा उहाँहरूले आफ्नो नजिक परेको पाएक परेको शाखामा उहाँले आवेदन दिनुभएकै हुन्छ, या कहिलेकाहीँ कस्तो पनि हुँदो रहेछ झुकिएर चाहिँ नि अर्को शाखामा पनि उहाँहरूले दिनुभएको पनि हुँदो रहेछ, तर तथापि अब हामीले चाहिँ नि उहाँहरूलाई के छ तपाईँको अनुकूल कता छ भनेर चाहिँ नि हामीले सोद्धाखेरि उहाँहरूले होइन मलाई चाहिँ नि यो ठाउँमा यो शाखामा चाहिँ नि मलाई अनुकूल हुन्छ भनेर भन्नु भने हामीले त्यसको पनि व्यवस्था चाहिँ नि हामीले चाहिँ नि मिलाइदिन्छौँ, र त्यही शाखामा अनि हामीले त्यो उहाँको डकुमेन्टहरू ट्रान्सफर गरिदिन्छौँ अनि तीबाट चाहिँ नि उहाँहरूले खाता खोल्न सक्नुहुन्छ। भनेपछि एकपटक चाहिँ नि यो केवाइसी पर्पजको लागि ब्याङ्कमा पुग्नु पऱ्यो, ब्याङ्कमा पुग्नु पऱ्यो र हाम्रो त्यहाँ भएका कस्टमर सर्भिसका साथीहरूले जति पनि साइन गर्नुपर्ने डकुमेन्टहरू हो त्यो चाहिँ सजिलैसँग एकैछिनमा उहाँहरूले सही गराउनुहुन्छ, र त्यो बेला ओरिजिनल उहाँको एउटा नागरिकता लिएर जानु पऱ्यो र एउटा फोटो लिएर जानु पऱ्यो, र त्यो प्रपर भेरिफिकेसनहरू गरेर केवाइसी भइसकेपछि अनि उहाँको अगाडि बढ्छ अरू प्रक्रिया।
मनिष सर अब सानिमा क्यापिटललाई चाहिँ यो 3-in-1 पछाडि चाहिँ कस्तो फाइदा भएको छ? अब यसमा होइन होइन डिम्याट त अभियसली त्यो एउटा त भइहाल्यो. त्यसबाहेक चाहिँ अब मेन कुरा चाहिँ हामीले एउटा क्लाइन्टलाई चाहिँ जो सेयर मार्केटमा चाहिँ एन्ट्री गर्न चाहिरहेको छ अथवा जो चाहिँ तपाईँको प्राइमेरीमा चाहिँ एन्ट्री भएर अब त्यो सेयर चाहिँ अब आफूलाई चाहेको बेलामा बेच्नु पर्दाखेरि चाहिँ अब नजानेर थाहा नपाएर जो चाहिँ अब ब्लक भएर बसिरहेछ उहाँलाई पनि एउटा सहज भयो कि तपाईँको कस्तो हुने भयो नि प्राइमेरीमा चाहिँ अब आइपिओ भर्यो इभन लोकल लेभलमा अब हाइड्रोजनको लोकल लेभलमा आइपिओ भर्यो फेरि कतिजना चाहिँ सेयर बेच्नु पऱ्यो भने फेरि काठमाडौँ आउनुपर्ने अथवा मेजर सिटिज कतैमा गएर ब्रोकरको खाता खोल्नुपर्नेदेखि लिएर सबै झन्झटिलो कामहरू चाहिँ भयो त्यसमा. यो यो सर्भिस लिनेले चाहिँ ब्रोकरको त्यो आइडी त्यो खाता खोल्नु पर्दैन? खाता खोल्नुपर्छ, आइडी खोल्नुपर्छ. तर मैले भने नि यो सुरुमै भने मैले यो चाहिँ पोर्टफोलियो म्यानेजमेन्ट सर्भिस अन्तर्गत भएको प्रडक्ट भयो. त्यो भएपछि जुन उहाँले चाहिँ स्थानीय ब्याङ्कको ब्रान्चमा गएर केवाइसी जुन कम्प्लिट गर्नुहुन्छ त्यसपछि त्यो सक्ने चाहिँ कस्तो हुन्छ भने तपाईँको पोर्टफोलियो म्यानेजमेन्ट सर्भिसको फर्म पनि किनभने मान्छेको नाम बुवाको नाम सबै त एउटै हो होइन. सो त्यो फर्म अफिस त्यो पोर्टफोलियो म्यानेजमेन्टको र फर्म चाहिँ तपाईँको अटोमेटिकली त्यो पनि फिलअप हुने भयो. त्यो पनि सिग्नेचर गरिसकेपछि ब्याङ्कले नै केवाइसी गरिसकेपछि त्यो फर्म हामी कहाँ आउँछ. सो हामीले त्यो फर्मको अन्तर्गतमा एउटा सानो एउटा पावर अफ अटर्नी लियो हुन्छ उहाँहरूसँग. सो त्यो पावर अफ अटर्नीको बेसिसमा हामीले उहाँहरूको डिम्याट खाता खोलिदिन्छौँ र त्यस्तै गरी ब्रोकर कहाँ खाता खोलिदिन्छौँ. र जब उहाँले आफ्नो सेयर्सको डिटेल्सहरू चाहिँ वान टाइम चाहिँ आफूसँग भएको सेयर्स पनि अहिले नयाँ खोलेको डिम्याटमा जुन सानिमा क्यापिटलमा खोलेको डिम्याटमा चाहिँ ट्रान्सफर गर्न सकिन्छ. सो ट्रान्सफर गरिसकेपछि उहाँलाई चाहिँ त्यो अनलाइनबाट नै बेच्न चाहिँ सकिने भयो. त्यसपछि चाहिँ अनि त्यस पछाडि ब्याङ्क खाताबाटै पैसा बेच्दाखेरि पनि खातामै पैसा आयो, खातामै पैसा आउने भयो. किन्न पर्दा पनि चेक लिएर ब्रोकर कार्यालयसम्म जानु पऱ्यो नि तपाईँको खाताबाट नै तपाईँको डेबिट हुने भयो ट्रान्ज्याक्सन भइसकेपछि. अहिले यो 3-in-1 सर्भिस चाहिँ आइसकेपछि ब्याङ्कमा कति खाता खोलेका छन् अनि डिम्यान्ड कति बढ्यो? अब यसमा हामीले भर्खरै तपाईँको 1000 अकाउन्ट चाहिँ कम्प्लिट गऱ्यौँ. यो चाहिँ तपाईँको अब कति चाहिँ तपाईँको पेन्डिङमै छ किनभने केवाइसी गर्नको लागि ब्रान्चमा आउन नभ्याएको कस्टमर्सहरू पनि धेरै नै छ त्यो पेन्डिङमा बसिरहेको चाहिँ. तर सबै प्रोसेस कम्प्लिट भएर ट्रान्ज्याक्सन तपाईँको सेकेन्डरी बजारमा ट्रान्ज्याक्सनै गर्न सुरु गरिसकेको चाहिँ हामीले होइन हिजो आजमै तपाईँको 1000 अकाउन्ट चाहिँ हामीले कम्प्लिट गरिसक्यौँ. 1000 भइसक्यो है सर. यो पब्लिकले बुझ्ने भाषामा भनिदिनु त 3-in-1 यस कारण चाहिँ सजिलो छ बुदागत रूपमा. बुदागत रूपमा मैले भन्दाखेरि 3-in-1 किन सजिलो छ भन्दा पहिलो नम्बर मैले अघि पनि एउटा रिपिट गरेँ खाता खोल्नको लागि जुन रिक्वेस्ट गरिन्छ त्यो अनलाइनको प्लेटफर्मबाट रिक्वेस्ट गरिन्छ भनेपछि ब्याङ्कमा पुग्नु परेन. ब्याङ्कमा पुग्नु नपरेपछि अनलाइनबाट रिक्वेस्ट गर्दाखेरि धेरै नै सहज हुने भइहाल्यो. भन्दाखेरि ब्याङ्कमा आएर कसैको फर्म भर्नको लागि सहयोग लिनु परेन, आफ्नो व्यक्तिगत विवरणहरू अनलाइनबाट भरिने भयो. दोस्रो भनेको ब्याङ्कमा आउँदाखेरि अब सही मात्र गरे पुग्यो होइन, निश्चित ठाउँहरूमा सही मात्र गरे पुग्यो र आफ्नो नागरिकता भेरिफाई गर्यो र आफ्नो फोटो दियो त्यो हुँदाखेरि धेरै नै समयको बचत भयो. त्यो एकपटकको लागि मात्रै भयो त्यो चाहिँ. त्यसपछि अब हामी पुग्छौँ कहाँ भन्दाखेरि हाम्रो जस्तै अकाउन्ट नम्बरहरू कम्युनिकेट गर्ने हामी सबै इमेलबाट कम्युनिकेटहरू गरिरहेको हुन्छौँ. त्यस्तै गरिकन चाहिँ हाम्रो डिम्याट अकाउन्टहरू सबै इमेलबाट हामी कम्युनिकेट गरिराखेका हुन्छौँ. भन्दाखेरि चाहिँ यो सबै चाहिँ के छ भने अनलाइनबाटै हामीले चाहिँ यी हाम्रा अकाउन्ट नम्बरहरू हामीले कस्टमरलाई ब्याङ्कमा नआइकन हामीले कम्युनिकेट गरेका हुन्छौँ. त्यो एउटा उहाँहरूलाई सुविधा हुने भयो. त्यसपछि अब सबभन्दा यसको हामीले दिन खोजेको सर्भिस भनेको त अनलाइनबाटै चाहिने सेयरको कारोबार गर्नको लागि भनेर हो. सो त्यो भनेपछि भोलि उहाँहरूले बाहिर सेल गर्नको लागि भनेर ग्राहकले आई ब्याङ्किङबाट उहाँहरूले आफ्नो सेयर छ भनेदेखि चाहिँ नि आफ्नो सेयर बिक्री गर्न सक्नुहुन्छ र त्यस्तै गरिकन किन्नु परेको खण्डमा हाम्रो जति पनि रजिस्टर्ड चाहिने कम्पनीका सेयर्सहरू छ त्यो हाम्रो इन्टरनेट ब्याङ्किङमा देखिन्छ र त्यही अनुसारले आफूले चाहेको सेयरहरू किन्न पनि सक्यो. र अन्तिममा आएर अब सेटलमेन्टको कुरा आयो, पेमेन्ट गर्नु पऱ्यो ब्याङ्कमा जाने या ब्रोकरकै जानुपर्ने भन्ने आवश्यकता परेन. त्यस्तै गरिकन चाहिने बेच्नु पऱ्यो भने पनि फेरि चाहिने कतैतिर पनि हामीले जानुपर्ने अवस्था आएन. भन्दाखेरि अन्तिममा खातामा पैसा आउँछ
सेल गरेकोमा र बाई गरेकोमा चाहिँ नि डिमेट अकाउन्टमा चाहिँ नि सेयर चाहिँ नि आउँछ भन्दा यसको चाहिँ नि बेसिकली हेर्दा एन्ड टु एन्ड प्रोसेसै चाहिँ नि हामीले अटोमेटेड गरेका छौँ त्यो कारणले गर्दाखेरि ग्राहकलाई चाहिँ नि कहीँ कतै चाहिँ नि धाउनुपर्ने स्थिति चाहिँ नि सबै कन्ट्रोल चाहिँ ग्राहक नै बस्ने भयो यो चाहिँ स्मार्ट वे अफ डुइङ ट्रान्ज्याक्सन्स भयो कि यो चाहिँ अब सजिलो भन्ने त थाहा भयो होइन अब फेरि यसमा सजिलो चाहिँ सुविधा दिए फापत लाग्ने शुल्क चाहिँ के छ ब्याङ्कले यसमा कुनै पनि शुल्क लिँदैन यो कारोबार गरे बापत चाहिँ नि किनभने ब्याङ्कले यो ग्राहकलाई हामीले सुविधा दिएका हौँ स्थानीय ब्याङ्कमा खाता हुने ग्राहकको लागि हामीले सुविधा दिएका हौँ सो त्यसले गर्दा यो ब्याङ्किङ कुनै पनि किसिमको चार्जहरू यसमा अप्लाई हुँदैन क्यापिटलमा चाहिँ पोर्टफोलियो म्यानेजमेन्ट सर्भिस अन्तर्गत लिएको हिसाबले चाहिँ हामीले चाहिँ म्याक्सिमम् यसमा युज गर्ने भने 0.1% अर 20 रुपिस विच एभर इज हायर सो एउटा ट्रान्ज्याक्सनमा तपाईँको म्याक्सिमम् लाग्ने भनेको बेसी सर यो चाहिँ ब्रोकरले गर्ने काम पनि क्यापिटलले नै गरे जस्तो देखियो यो चाहिँ के हो यसमा यस्तो छ हामीले ब्रोकरले क्यापिटलले ब्रोकरको काम गर्ने होइन हामीले पोर्टफोलियो म्यानेजमेन्टको काम गर्ने यो अर्डर तपाईँको एक्जिक्युसन चाहिँ सबै तपाईँको ब्रोकरले नै गर्ने भयो जति पनि अर्डर्सहरू तपाईँको आउँछ बाइसरको जुन क्लाइन्टले आफ्नो आई ब्याङ्किङबाट पुस गर्छ त्यो चाहिँ सानीमा क्यापिटलले चाहिँ कन्सर्न ब्रोकरमा चाहिँ पुस गरेर त्यहाँ चाहिँ तपाईँको ट्रान्ज्याक्सनको लागि हामीले अर्डर प्लेस गरिदिने हो उहाँहरूको बिहाफमा र नम्बर टू चाहिँ अनि हामीले चाहिँ कन्सटेन्टली ब्रोकरहरूलाई चाहिँ बेस्ट प्राइसको लागि चाहिँ हामीले चाहिँ फलोअप गरेर आउँछौँ सो ब्रोकरसँग जब बाइसेलको ट्रान्ज्याक्सन पुस मात्र होइन कि त्यही भएर ब्रोकरसँग चाहिँ एटलिस्ट बेस्ट डिल चाहिँ क्लाइन्टले पाउने हिसाबले बाइकको केसमा लोएस्ट प्राइसमा किन्ने र सेलको केसमा सकेसमा हायेस्ट प्राइसमा बेच्ने हिसाबले चाहिँ ब्रोकरलाई चाहिँ पुस गरेर अब यो ब्रोकर जस्तो एउटा मान्छेले अहिले होइन कुनै क्यापिटलमा चाहिँ डिमाट खाता खोल्यो भने फेरि उसले सेयर सेकेन्डरी मार्केटमा सेयर कारोबार गर्नको लागि चाहिँ ब्रोकर कार्यालयमा गएर ब्रोकरमा फेरि खाता खोल्नुपर्ने हुन्छ होइन तर अब क्यापिटलमा चाहिँ यो 3-in-1 सुविधा लिए पछाडि चाहिँ त्यो नगर्नुपर्ने देखियो हजुर मैले अघि नै भने जुन पावर अफ अटर्नी जुन चाहिँ क्लाइन्टले हामीलाई दिन्छ त्यसको बेसिस चाहिँ हामीले उहाँहरूको डिमाट खाता पनि खोलिदिन्छौँ र त्यसकै बेसिस चाहिँ ब्रोकरेज एकाउन्ट पनि खोल्छौँ हामीले सो त्यो सबै ट्रान्ज्याक्सन सबै अकाउन्ट चाहिँ क्लाइन्टको नाममा हुने भयो हामीले चाहिँ एउटा एक्जिक्युसनको पार्ट मात्र हामीले चाहिँ असिस्ट गरिदिने यो ब्रोकरसँग कनेक्सन कसरी ब्रोकरसँग यस्तो हुन्छ हाम्रो तपाईँको सिस्टममा चाहिँ सिस्टम जेनेरेटेड हो सबै तपाईँको म्यानुअल इन्टरभेन्स एकदमै कम हुन्छ यसमा जुन क्लाइन्टले आई ब्याङ्किङबाट अर्डर प्लेस गर्न छ त्यो अर्डर चाहिँ हाम्रो ड्यासबोर्डमा देखिन्छ सानिमा क्यापिटलको ड्यासबोर्डमा सो सानिमा क्यापिटलको ड्यासबोर्डमा आइसकेपछि हामीले एक्चुली पुस गरिसकेपछि चाहिँ त्यो अटो इमेल चाहिँ ब्रोकर कहाँ जान्छ र त्यसको साथै अब हामीले चाहिँ एउटा म्यानुअल इन्टरभेन्सन भनेको फलोअपको लागि चाहिँ ब्रोकरलाई चाहिँ कल गरेर फोन गरेर चाहिँ हामीले चाहिँ अर्डर्सहरू चाहिँ एक्जिक्युट गरिदिनलाई हामीले चाहिँ अर्डर दिन्छौँ फेरि यो जस्तो कुनै एउटा ब्रोकरसँग तपाईँहरूको सहकारी हुन्छ कि के हो हाम्रो सहकारी हुन्छ ब्रोकरसँग हामीले ब्रोकरसँग चाहिँ अहिले हाम्रो अलिक लिमिटेड अकाउन्ट्स भएकोले चाहिँ हामीले अहिले दुईवटा ब्रोकरसँग चाहिँ सहकारी गरेर यो अगाडि बढाइरहेको छौँ सर ब्याङ्कमा चाहिँ होइन यो पछाडि 3-in-1 पछाडि कति खाता खोलियो ब्याङ्कमा अहिले हेर्दाखेरि हाम्रो 3 महिना भयो लगभग हाम्रो हामीले एक्टिभ गरेको अकाउन्टहरू 1000 बढी नआएको अवस्था छ अहिले चाहिँ नि होइन अनि त्यसपछि अब हाम्रो अझ पनि 600 बढीको प्रोसेसमै भएको खाताहरू छ त्यस्तै गरिकन हाम्रो अहिले रिसेन्टली अप्लाई गरेको अर्को झन्डै 150 जति खाताहरू छ नि अझ पनि हाम्रो पाइपलाइनमा बसेकोहरू छ त्यस्तै गरिकन अर्को चाहिँ नि के हुँदो रहेछ भने अब अलिकति ग्राहकहरूले कोही चाहिँ नि अलिक टेक्नो स्याभी नभएको हुनसक्छन् अब कसरी ट्राई पनि गरेको हुनसक्छन् त्यहाँ अटेम्प्ट गरेकाहरू या उहाँहरूले भर्नुभएको भनौँ न लिमिटेड इन्फर्मेसन भर्नुभएको चाहिँ नि जम्मा जम्मै 2000 बढी चाहिँ नि त्यस्तो देखिन्छ हजुरको सर त्यो अनलाइन फर्म भर्ने अनि नआउने त्यस्तो कति छ नआउने केसेसहरू चाहिँ नि त्यस्तो आउँदिन भन्ने धेरै कम छ कसै कसैले हामीले ट्राई गरेको हो ठिकै छ भन्ने चाहिँ नि त्यस्तो किसिमको मान्छेहरू चाहिँ नि कमै नै छ अधिकांश चाहिँ नि उहाँहरू म सर्भिस लिन आउँछु नै भनेर भन्नुहुन्छ अब कसैले टाइम नपाएर अलिकति ढिलो हुन्छ कोही चाहिँ चाँडो आएर चाहिँ आफ्नो केवाइसीहरू कम्प्लिट गरि नै हाल्नुहुन्छ त्यो अनलाइनमा भरिसके पछाडि त्यो ब्याङ्कले चाहिँ इन्फर्म गर्छ कि चाहिँ आफै जानुपर्ने हो यस्तो छ अब कम्युनिकेट त हामीले गरिसकेको हुन्छौँ तर तथापि हामीले एक्चुली उहाँहरूलाई रिमाइन्डरको लागि भनेर हामीले फलोअप पनि एक्चुली चाहिँ गर्छौँ उहाँहरूलाई चाहिँ सर यो अब
विशेष गरेर होइन बुझ्ने मान्छे अब काठमाडौँ लगायतका सहरी भेकाले त अवश्य पनि खोल्लान् होइन, के छ ग्रामीण भेकतिरकाले कतिको इन्ट्रेस्ट देखाउनु भएको छ? सर काठमाडौँभन्दा बाहिरको हाम्रो ग्राहकहरूले पनि धेरैले भर्नु भएको छ, मसँग यकिन यसको डेटा त अहिले रेडिली अभाइलेबल भएन, तर हाम्रो जति पनि शाखाहरू छन् हाम्रो सानिमा ब्याङ्कको ती शाखा अधिकांश शाखाहरूमा चाहिँ नि त्यहाँका ग्राहकहरूले चाहिँ नि भरेको देखिन्छ, कुनैमा पनि कुनैमा बढी होला, तर धेरै जसो शाखाहरूमा चाहिँ नि ग्राहकहरूले रिक्वेस्ट गरेको देखिन्छ। मनिष सर, यो सेयर जस्तो आरक्षणमा भरेको हुन्छन् होइन, स्थानीयवासीका लागि जलविद्युतको सेयर कोटा छुट्याइएको हुन्छ, उहाँहरूलाई चाहिँ डिम्याट खोल्न त्यो खोल्न कतिपय थाहा हुँदैन होइन, अनि बेच्न पनि समस्या भइरहेको कुराहरू सुनिन्छ, के छ क्यापिटलमा त्यस्तो आएको चाहिँ के छ सर? अब यस्तो छ, तपाईँको अब हिजो त अप्पर तामाकोसीको केसमा चाहिँ त्यस्तो धेरै आएको थियो, जुन अब सेयर लोकलमा गएको अथवा तिनीहरूलाई चाहिँ बेच्नलाई चाहिँ अलिक समस्या हुने हिसाबले। तर तपाईँको लोकलको केसमा चाहिँ कस्तो हुने भयो, 3 इयर्स त लकिनै हुने भयो नम्बर वान त होइन, अनि जुन बेच्नको लागि चाहिँ अब अहिले आएर चाहिँ जुन पुरानो भाग जुन अहिलेको आएको छ अहिलेकोलाई चाहिँ डिमान्ड चाहिँ तपाईँको कम्पलसरी गरेर लगिरहेछौँ, बरु डिमान्ड खोल्नलाई हामीले नै त्यहाँ सहयोग त्यहाँ मान्छे पुऱ्याएर तपाईँको सहयोग गर्ने गरिरहेछौँ। उहाँ त्यहीँ गएर गाउँमै गएर डिमान्ड खोलिदिने होइन, किनभने डिमान्डलाई पनि केवाइसीको प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ होइन, सो अब डिमान्ड नभइकन चाहिँ तपाईँको सेयर बेच्न नपाउने भइहाल्यो, सो त्यो हिसाबले अलिक समस्या चाहिँ छ जुन पुरानो कति त अब इभन कृषि विकासको सेयर्सहरू पनि कतिजनाको डिमान्ड नभइकन फिजिकलमा होइन, बरु त्यो पनि अब ल्यामिनेट गरेर राखेकोहरू पनि धेरै इक्जाम्पल्सहरू छ, तर समस्या छ। तर यो चाहिँ बिस्तारै तपाईँको ओभर टाइम चाहिँ अलिकति मान्छे एजुकेट भएर गइसकेपछि हुन्छ, र एउटा हाम्रो मेन उद्देश्य चाहिँ अब स्थानीय ब्याङ्कको ब्रान्चेसबाट पनि त्यो कम्युनिकेट चाहिँ भइरहेछ। सर तपाईँले भन्नुभयो अब गाउँमै गएर चाहिँ डिमान्ड खोल्न, त्यहीँ गएर हातसम्म गएर फर्म भराइदिने, त्यो लोकल इस्युको केसमा चाहिँ उहाँहरूलाई पनि चाहिँ सानिमामा यो सानिमाको चाहिँ 3-in-1 सेवा लियो भने चाहिँ घरबाटै फर्म भर्यो, अनि नजिकको ब्रान्चमा गयो, डिमान्ड पनि हुन्छ, ब्याङ्क अकाउन्ट पनि हुन्छ, टेक्नोलोजीको रिच पनि हुनु पर्यो एउटा होइन, त्यसमाथि अब एउटा ब्याङ्कको एउटा सर्टेन प्रक्रिया पनि छ, अब पहिला सुरु त सानो ब्याङ्कमा खाता पनि खोल्नु पऱ्यो होइन, त्यस्तै गरेर आई ब्याङ्किङ जुन इन्टरनेट ब्याङ्किङ छ त्यो पनि सब्सक्राइब गर्नु पऱ्यो, सो गर्न सकिन्छ, तर ओभर अलि बिस्तारै चाहिँ हुन्छ होला यो मेरो विचारमा चाहिँ। सर यो 3-in-1 चाहिँ पब्लिकसम्म कसरी पुगेको छ? एउटा त सञ्चार माध्यमको तर्फबाट भइहाल्यो, त्यसका अलावा ब्याङ्क वा क्यापिटलले चाहिँ पब्लिकसँग यो सर्भिस चाहिँ यस्तो हो भनेर बुझाउन केही कामहरू गर्नुभएको छ? अब प्रडक्ट हाम्रो मास मार्केटमा जाने प्रडक्टै भएको हुनाले हाम्रो मिडिया पब्लिसिटी त स्वाभाविक रूपमा सधैँ नै छ, तर त्यसको अलावा चाहिँ नि हामीले के पनि महसुस गरिरहेको छ भने कतिले अब त्यो ए हुन त हुन्छ यस्तो, किनभने अहिलेसम्म पनि नभएको के हो यो चाहिने भन्ने कुराहरू चाहिँ नि कतिलाई चाहिँ त्यस्तो लागेको पनि छ, कन्फ्युजन पनि छ होइन, त्यो कारणले गर्दाखेरि चाहिँ नि हामीले धेरै संस्थाहरूसँग त्यहाँका भनौँ न कर्मचारीहरूलाई हामीले चाहिँ नि टाइमहरू लिएर चाहिँ नि अनि यस्तो किसिमको सर्भिस छ भनेर हामीले अनलाइन नै हामीले डेमो गरेर चाहिँ नि देखाउने पनि गरिराखेका छौँ। कलेज होइन, जस्तै कुनै सङ्घ संस्थाहरू अफिसहरूमा चाहिँ नि भनौँ न त्यहाँका कर्मचारीहरू नि इन्ट्रेस्टेड छन् भने ल आउनुहोस् हामीलाई देखाउनुहोस् यस्तो के तपाईँको चाहिँ सर्भिस हो भनेर चाहिँ नि उहाँहरूले बोलाउनुहुन्छ, हामीले अपोइन्टमेन्ट लिन्छौँ र त्यहाँ गएर चाहिँ हामीले लाइभ डेमो चाहिँ हामीले गरेर हाम्रो प्रेजेन्टेसन जस्तो गरेर अकाउन्ट यसरी खोल्ने हो अनि त्यसपछि ट्रेडिङहरू यसरी हुन्छ भनेर हामीले त्यसरी चाहिँ नि हाम्रो डाइरेक्ट मार्केटिङहरू पनि हामीले चाहिँ नि गरिरहेछौँ त्यो किसिमको। सर यो तपाईँहरूले सायद अब सहरी क्षेत्रमा त गर्नुभएको छ होला होइन, रुल्स एरियामा ग्रामीण क्षेत्रमा चाहिँ भन्यो भने पुग्नुपर्छ भन्ने लाग्दैन? अहिले हाम्रो यो अहिले जुन मैले भनिरहेको कुरामा अब हामीले हाम्रो यो जुन मार्केटिङमा भएका साथीहरूलाई चाहिँ हामीले मोबिलाइज गरि नै राखेको छौँ काठमाडौँ बाहिर पनि हजुरको, सो त्यसले गर्दा काठमाडौँ बाहिर भएका हाम्रो शाखाहरूमा पनि हामीले चाहिँ पुस गरिरहेको छौँ, त्यहाँको बजारमा यस्तै किसिमले डाइरेक्ट मार्केटिङहरू चाहिँ हामीले गर्नु पऱ्यो भनेर चाहिँ हामीले फ्लायरहरू चाहिँ हामीले उ गरेका छौँ, त्यसमा विस्तृत इन्फर्मेसन चाहिँ यसरी हुन्छ भनेर हाम्रो साथीहरूले चाहिँ बजारमा त्यो किसिमको कुराहरू चाहिँ पुऱ्याइ नै रहेछन्, डाइरेक्ट मार्केटिङ चाहिँ त्यहाँ पनि भइ नै राखेको छ।
पुर्याइरहनु भएको छ जे होस् गाउँसम्म. जस्तो अब स्कुल कलेजहरूमा पनि होइन, अहिले त कलेज पढ्न थालेपछि चाहिँ सेयरमा लगानी गर्नु पछि फ्युचरको लागि हुन्छ धेरै हुन्छन्. अनि यो अब वास्तवमा सेयरमा लगानी गर्नको लागि पनि 3-in-1 सर्भिस चाहिँ एकदम राम्रो जस्तो छ. त्यो चाहिँ कतिको आवश्यकता महसुस गर्नुभएको छ? यस्तो जस्तै अब भनौँ न, हामीले सरसर्ती हेर्दाखेरि पनि इन्भेस्टमेन्ट हो. अब इन्भेस्टमेन्ट भन्दाखेरि तपाईँले कि तपाईँले आफ्नो बिजनेसमा इन्भेस्ट गर्नु पऱ्यो, कि तपाईँले सेयर किन्नु पऱ्यो, कि भनेदेखि चाहिँ तपाईँले अब फिक्स डिपोजिटमा इन्भेस्टमेन्ट गर्नु पऱ्यो होइन, अब अन्त के भनेदेखि तपाईँले चाहिँ नि प्रपर्टीमा इन्भेस्ट गर्नु पऱ्यो. अब तपाईँले प्रपर्टीमा इन्भेस्ट गर्न तपाईँले धेरै रकम चाहियो, तर तपाईँसँग चाहिँ नि केही थोरै अमाउन्ट छ भने पनि तपाईँले सेयर्समा इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ. र हामीले त्यही भन्छौँ, अब तपाईँहरूलाई कुनै पनि बेला तपाईँलाई लाग्न सक्छ कि मैले मेरो थोरै रकम पनि म चाहिँ नि सेयर्समा इन्भेस्ट गरेर म फाइदा उठाउँछु भनेर भन्न सक्नुहुन्छ भनेदेखि तपाईँहरूले सजिलोसँग तपाईँले अनलाइनको हाम्रो 3-in-1 प्रडक्ट युज गरेर तपाईँले किन्न पनि सक्नुहुन्छ. पैसा आवश्यकता परेको बेलामा तपाईँले बेच्न पनि सक्नुहुन्छ. भन्दा कहीँ कतै गएर तपाईँले चाहिँ नि कसैलाई भेट्नु पनि परेन भनेर हामीले चाहिँ नि त्यसरी भनेका छौँ. र हाम्रो प्रडक्टको चाहिँ युएसपी भनेकै नै त्यही नै हो. मनिष सरसँग म थोरै सेयर मार्केटको कुरा गर्न चाहन्छु. थोरै अगाडि पनि भनिसक्नु भएको छ, तर यो अहिले नेपालमा चाहिँ नेपाल स्टक एक्सचेन्ज एउटा मात्रै कारोबार गर्ने कम्पनी छ. यसमा पनि बेला बखतमा हिजो मात्रै पनि एउटा प्रब्लम आएको थियो. यो किन यसरी समस्या आइरहेको छ, यसलाई चाहिँ दीर्घकालीन समस्या समाधान गर्नु चाहिँ के गर्न सकिन्छ? अब यस्तो हो, अब नेपाल स्टक एक्सचेन्जले पनि अब भर्खरै उहाँहरूको सफ्टवेयर चेन्ज गर्नुभएको छ, जुन अनलाइन भनेर उहाँहरूको जुन चाहिँ पुरानो सिस्टम त्यो चेन्ज गरेर नयाँमा जानुभएको छ. सो त्यसले गर्दाखेरि टेक्निकल ग्लिचेसहरू चाहिँ आइरह भन्ने हिसाबको चाहिँ इन्फर्मेसन आउने हो हामीलाई पनि, होइन भित्रको कुरा भन्दा पनि अब हामीले पनि बाहिरबाट नै इन्फर्मेसन पाउने हो स्टक एक्सचेन्जको सम्बन्धीमा. सो अहिले चाहिँ तपाईँको नयाँ सफ्टवेयर आएको र त्यसमा चाहिँ अलिकति युज टु र तपाईँको अलिकति सबै टेस्टिङहरू चाहिँ अलिकति ट्रायल एन्ड एररको हिसाबमा भइरहेकोले अलिकति टाइम लागेको जस्तो लाग्छ मलाई. यो ओभर टाइम चाहिँ यो सबै सल्भ भएर चाहिँ तपाईँको अलिक स्ट्रङ सफ्टवेयरै ल्याएको भन्ने चाहिँ सुनिन्छ. तपाईँ चाहिँ अब यही सेक्टरको मान्छे भएको कारणले गर्दा पनि अर्को नेपालमा चाहिँ अर्को प्राइभेट सेक्टरमा अथवा अर्को दुईवटा भयो भने चाहिँ कम्पिटेटिभ हुन्छ. डेफिनेटली कम्पिटिसनको लागि चाहिँ चाहिन्छ, किनभने स्टक मार्केट पनि एउटा मार्केट हो होइन. त्यसलाई कम्पिटिसन दिनको लागि एउटा प्राइभेट सेक्टरको आइदियो भने अहिलेको एक्जिस्टिङ हाम्रो नेपाल स्टक एक्सचेन्जको क्वालिटी र उहाँहरूको पर्फर्मेन्स पनि अभियसली बढिहाल्छ, जुन हामीले अब टेलिकम सेक्टरमा देखेछौँ. सो डेफिनेटली अर्को एउटा आइडियाहरू भने चाहिँ अब बजार ओभरअल इन्डस्ट्रीलाई चाहिँ अलिकति विकास गर्ने र त्यसको चाहिँ होराइजन पनि बढाउने र भएको अहिले एक्जिस्टिङ जुन इन्भेस्टर्सलाई दिने जुन सर्भिसेसहरू छ त्यसमा पनि एउटा नेक्स्ट लिप चाहिँ अर्को कम्पिटिसन आयो भने चाहिँ डेफिनेटली हुन्छ नि, मेरो विचारमा आउनु पनि पर्छ जस्तो लाग्छ. अहिले जुन वैशाखदेखि चाहिँ अनिवार्य चाहिँ प्यान लगानीकर्ताहरूलाई भन्ने कुरा आइरहेछ. हजुर हजुर, यो ठिक हो, फेरि लगानीकर्ताले त विरोध गरिरहेछन्. अब यसमा यस्तो छ, तपाईँको लगानीकर्ताले अब डेफिनेटली विरोध भइरहेछ, किनभने यसमा अलिकति कन्फ्युजन छ होइन. अब जुन कन्सर्न निकाय छ त्यसले चाहिँ उहाँहरूले चाहिँ अलिकति राम्ररी बुझाएर चाहिँ प्यानको सम्बन्धी चाहिँ अलिकति राम्ररी क्लियर गरेर बुझाएको भए इन्भेस्टर्सहरूले डेफिनेटली बुझ्ने कुरा थियो होइन. यो प्यान भनेको अब आउनुपर्ने जस्तो लाग्छ मलाई एक किसिमले होइन. र ठुलो लगानीकर्ताहरूदेखि लिएर तपाईँको, किनभने प्राइमेरी बजारमा त अलरेडी प्यानको कम्पोजिसन छ 10 लाखभन्दा माथिको लागि होइन. तर यहाँ ठुला लगानीकर्ता भन्दा पनि साना लगानीकर्ताले विरोध चाहिँ बढी छ, त्यो चाहिँ नबुझेर जस्तो लाग्छ होइन. उहाँलाई अलिकति राम्ररी एजुकेट गरेर हाम्रो कन्सर्न निकायहरूले पनि अलिकति राम्ररी मेसेज दियो भने चाहिँ उहाँले पनि बुझ्नुहुन्छ जस्तो लाग्छ. त्यो ढिलो चाँडो आउनुपर्ने कुरा हो, अलिकति बजारको सिचुएसन अलिकति बेरिस ट्रेन्डमा हुँदाखेरि यहाँ आउँदाखेरि झनै यसले चाहिँ बढी नै त्यो क्रिएट गरे जस्तो लाग्छ यो इस्यु चाहिँ. अब आउनुपर्छ ठिक छ होइन, तर 10 किता जस्तो एउटा माइक्रो फाइनेन्सको सेयर भरा हुन्छ, उसले 10 किता पर्छ होइन, अर्कोको 20 किता पर्छ. अर्को गजबको कुरो त जस्तो आरक्षण होइन, स्थानीय बासिन्दाको लागि उहाँ कहाँ कहाँको होइन गाउँ गाउँको चाहिँ सेयर भरा हुन्छ, त्यस्तोको लागि चाहिँ अब तिनीहरूले प्यान लिन सक्लान् त होइन. अब यसमा पनि अब भन्यो भने फेज वाइज ल्याउँदाखेरि झन् बेटर होइन. जसरी तपाईँको प्राइमेरी मार्केटमा जसरी 10 लाखभन्दा माथि कता ल्याएको छ,
यसरी नै तपाईँको वर्ष दिनमा यति ट्रान्ज्याक्सन गर्नेलाई चाहिँ प्यान चाहिने यस्तै नचाहिने हिसाबले चाहिँ गर्दाखेरि फेज वाइज ल्याउँदाखेरि चाहिँ अलिक बेटर हुन्थ्यो. तर अब यो कुरा भइरहेछ होइन, तपाईँको ल्याउने भन्ने कुरा भइरहेछ, अब डेफिनेट सबै कुरा एकदमै क्लियर कट चाहिँ आएको छैन. सो हेरौँ अब के हुन्छ यसमा चाहिँ. सर बबी सर, नेपालको अब करेन्ट होइन ओभरअल ब्याङ्किङ क्षेत्रको डिपोजिटको अवस्थाबारे थोरै भनिदिनुहोस् न. अब अहिलेको अवस्था हेर्दाखेरि चाहिँ नि अहिले सिचुएसन टाइट नै छ. अहिले डिपोजिटको अवस्थाहरू हेर्दाखेरि अब हालसालै पनि अब अहिले पछि ब्याङ्कहरूलाई अलिकति असहज महसुस भएको हुनाले जस्तै रिन्युअलको बेलामा चाहिँ नि रिन्यु चाहिँ तिनै होस् भन्ने उद्देश्यले अहिले 8.5 चाहिँ तपाईँको नर्मल चाहिँ तपाईँको रेट भन्ने 8.6 भनेर तपाईँको चाहिँ यो रिन्युअलको लागि भनेर रेट चाहिँ नि पब्लिस गर्ने ब्याङ्कहरूले गरेका छन्. सो त्यो कारणले गर्दाखेरि चाहिँ नि त्यो डिपोजिट त्यही नै रहोस् भन्ने उद्देश्य चाहिँ नि हो. सो त्यो कारणले गर्दाखेरि टाइटनेस एकदमै देखि नै राखेको छ अहिलेको अवस्थामा. अब यसलाई छिट्टै चाहिँ नि यो इज हुन्छ भन्ने जस्तो अहिले देखिरहेको अवस्थाहरू चाहिँ नि छैन. त्यो त अब यो तरलताको समस्या चाहिँ विगत केही वर्षदेखि होइन वर्षै पछि देखिरहेको छ. अझ यसपालिको मौद्रिक नीति पछाडि चाहिँ यो देखिँदैन भनिन्थ्यो होइन, तर ब्याङ्कहरूले जुन अनुपातमा कर्जा लगानी गरे त्यो अनुपातमा चाहिँ निक्षेप सङ्कलन नभएको कारणले गर्दा चाहिँ फेरि चाहिँ तरलताको समस्या देखियो भनिन्छ होइन. यसमा ब्याङ्कको ब्याङ्कहरूको गल्ती कतिको देख्नुहुन्छ? अलिकति लोन चाहिँ नि लेन्डिङ चाहिँ नि अलि बढी पनि गएको देखिरहेको छ. सो त्यो कारणले गर्दाखेरि पनि स्वाभाविक रूपमा टाइटनेस हुने नै भयो त्यो कारणले गर्दाखेरि. अब त्यसपछि अब हामीले हेऱ्यौँ नि इम्पोर्टहरू एकदमै बढेको देखिन्छ होइन. सो त्यो पनि एउटा चाहिँ नि प्रमुख कारकको रूपमा चाहिँ नि देखिन्छ. अब क्यापिटल एक्सपेन्डिचरहरू चाहिँ नि तपाईँको जति हुनुपर्ने हो त्यो भएको देखिँदैन होइन. सो यिनै कारकहरू हुन् यो लिक्विडिटी अहिले क्राइसिसको लागि भनेर. यसको दीर्घकालीन समस्या समाधानको लागि के गर्न सकिन्छ? अब अहिले सरस्वती हेर्दाखेरि चाहिँ नि अब दीर्घकालीन रूपमा चाहिँ नि कसरी गर्न सकिन्छ भन्ने यसै भन्न सकिने अवस्थाहरू छैन, किनभने एज अ टोटल इकोनोमिकै कुरा छ यसमा चाहिँ नि एउटा ब्याङ्किङ सेक्टर या ब्याङ्कले मात्र के गर्ने भन्ने कुरो यसमा नरहला. सो त्यसले गर्दाखेरि भोलिको दिनमा अब भनौँ न अब अहिले मैले भनिहालेँ पहिला हाम्रो गएका वर्षहरूभन्दा इम्पोर्टहरू चाहिँ नि धेरै नै बढेको देखिन्छ. सो त्यसले गर्दाखेरि चाहिँ नि भनौँ न करेन्ट अकाउन्टका डेफिसिटहरू बिओपीहरू चाहिँ नि धेरै नै तपाईँको नेगेटिभ देखेको अवस्था छ. सो त्यो कारणले गर्दाखेरि त्यतातिर पनि कसरी इम्प्रुभ हुनसक्छ भन्ने कुराहरू, एफडिआईहरू चाहिँ नि कसरी आउनसक्छ भोलिको दिनहरूमा, किनभने पहिला वर्षभन्दा यसपालि चाहिँ नि कम भएको अवस्था चाहिँ नि छ एफडिआईहरू पनि. सो यी कारणले गर्दाखेरि चाहिँ नि आज सरकारी तवरबाट यसको नीतिगत चाहिँ नि यसको के किसिमका निर्णयहरू हुन्छन् त्यसले चाहिँ नि जहाँसम्म लाग्छ मलाई धेरै नै भोलि दीर्घकालीन रूपमा चाहिँ नि हामी कहाँ लिक्विडिटी कसरी अगाडि बढ्छ भन्ने चाहिँ नि निर्धारण हुन्छ होला. तर स्वाभाविक रूपमा ब्याङ्कले लेन्डिङमा पनि भोलि अलिकति सजग भएर चाहिँ नि गरेको खण्डमा पनि त्यसले पनि अलिकति अवस्थालाई सहजता ल्याउँछ होला. सर यो स्टक मार्केट र ब्याङ्किङ क्षेत्रको होइन अन्तर सम्बन्धित चाहिँ कहाँ छ? अब प्राइमरीले हामीले हेर्दाखेरि चाहिँ नि कस्तो लाग्छ भने अलिकति रेट अफ इन्ट्रेस्ट हाम्रो चाहिँ लेन्डिङमा बढेर गएको खण्डमा चाहिँ नि स्वाभाविक रूपमा चाहिँ नि स्टकमा चाहिँ नि भोलि गएर चाहिँ त्यतातिर अलिकति त्यहाँको बजारलाई चाहिँ असर गरेको देखिन्छ हजुरको. सो त्यसले गर्दाखेरि रेटै हो, रेट चाहिँ नि अलिकति हाम्रो चाहिँ नि लोअर साइडमा भयो लेन्डिङका रेटहरू भयो भनेदेखि चाहिँ नि स्टक मार्केट चाहिँ नि अलिक बढी फेभरेबल भएको देखिन्छ. सेयर बजारको कारण चाहिँ लिक्विडिटीमा समस्या उत्पन्न हुने गरेको छ भन्ने कुरालाई मान्न सकिन्छ? अब अहिलेको हिसाबमा हेर्दाखेरि चाहिँ नि त्यस्तो त हामीले देखेका छैनौँ. अहिले स्टकको सेयर्सको कारणले गर्दाखेरि लिक्विडिटीमा त्यस्तो क्राइसिस भएको भन्ने कुराहरू चाहिँ त्यस्तो देखिरहेको छैन अहिले. मनिष सरलाई के लाग्छ होइन, सरले भने जस्तै अब पहिला सुरु त इन्ट्रेस्ट रेटकै कुरा हो. अब इन्ट्रेस्ट रेट र बजारको तपाईँको इफेक्ट भनेको ठ्याक्कै उल्टो भयो होइन. बजार बढ्दाखेरि इन्ट्रेस्ट रेट बढ्दाखेरि बजारमा तपाईँको इन्ट्रेस्ट अलिकति कमै हुने हिसाब भयो इन्भेस्टर्सहरूको, त्यसले गर्दा त्यसको नेगेटिभ इम्प्याक्ट भइहाल्छ. र अनि अर्को ब्याङ्कलाई चाहिँ अब स्टक मार्केटले इफेक्ट गर्ने भने चाहिँ मैले पनि देख्दिनँ, किनभने जति इन्भेस्टमेन्ट चाहिँ अहिले ब्याङ्किङ च्यानल थ्रुबाट नै जाने हो त्यो. सो त्यो ब्याङ्कको डिपोजिटमा अथवा त्यसमा के हुने चाहिँ त्यति फरक चाहिँ देखिँदैन. मेन कुरा चाहिँ इन्ट्रेस्टै हो तपाईँको. अहिले ब्याज दर फेरि बढ्न थाल्यो सर? होइन, ब्याज दर त अहिले हाम्रो भद्र समिति कायमै छ. अब त्यो कारणले गर्दाखेरि ब्याज दर त हाम्रो डिपोजिटमा ब्याज दर एउटै नै छ, हाम्रो लेन्डिङमा पनि हामीले त्यसरी बढाएको अवस्थाहरू चाहिँ छैन अहिले. निक्षेपको रिन्यु गर्दाखेरि चाहिँ ब्याज दर बढाउन सकिन्छ भन्ने कुरा के हो?
निक्षेपको रिन्यू गर्दाखेरि भन्नुभयो ए अघि मैले तपाईँलाई भने जस्तै अब ठुल्ठुलो यो संस्थागत निक्षेपहरू छ अब त्यो चाहिँ नि भोलि कुनै संस्थामा रिन्यू नहुँदाखेरि भोलि त्यो संस्थालाई ठुलै असर पर्ने महसुस गरेर र ब्याङ्कहरूबाट पनि होइन यो रिन्युवलमा चाहिँ नि अलिकति जसले रिन्यू गर्ने हो उसले चाहिँ नि अलिकति हायर रेट दिन पाउनुपर्छ भन्ने किसिमको भयो भने 0.10 होइन पर्सेन्ट त्यति चाहिँ नि बढाएर दिँदाखेरि चाहिँ नि स्वाभाविक रूपमा त्यो डिपोजिट त्यही ब्याङ्कमा चाहिँ नि रिन्यू हुन सक्ने अवस्था चाहिँ नि रहेको हुनाले चाहिँ नि त्यसरी अहिले रेटमा चाहिँ नि परिवर्तन लिएर आएको रिन्युवलको लागि भनेर चाहिँ त्यो लाग्ने चार्जको विषयमा पनि अलिकति कन्फ्युजन धेरै लाग्ने अब यसमा तपाईँको भविष्यले सुरुमै भने जस्तै अब ब्याङ्कको साइडबाट केही चार्ज लाग्ने होइन होइन त्यसबाहेक चाहिँ अब क्लाइन्टले लाग्ने भनेको तपाईँको डिमान्ड खोल्दाखेरि जुन चाहिँ अकाउन्ट ओपनिङ फिज र एनुअल फिज जुन चाहिँ 50 रुपिज र 100 रुपिज छ त्यो चार्ज लाग्ने भयो डिमान्ड खोल्दाखेरि अनि प्लस तपाईँको ट्रान्ज्याक्सन गर्दाखेरि जुन ब्रोकरेज ट्रान्ज्याक्सन्सहरू कमिसन चार्जहरू सेभनको चार्जहरू लाग्ने त्यो अभियसली त्यो एक्चुअल बेसिसमै लाग्ने भयो र त्यसबाहेक साइनिङ क्यापिटलको यो सर्भिस दिए भएको चाहिँ एउटा मिनिमम फिज हामीले जुन चाहिँ चार्ज गर्ने हो 0.1% 20 रुपिज विच एभर इज लोवर होइन त्यो एउटा चार्ज चाहिँ हामीले त्यसरी लिने हो त्यसबाहेक अरू चार्जेसहरू चाहिँ केही पनि छैन तपाईँको चाहिँ अनि यसबाहेक तपाईँको जुन कुनै सेयर किन्दाखेरि चाहिँ तपाईँको अकाउन्टमा चाहिँ ब्यालेन्स चाहिँ हुनु पऱ्यो त्यति नै हो अरू चार्जेसहरू खासै केही छैन र तपाईँको सेभिङ एकाउन्ट भएकोले चाहिँ तपाईँको त्यहाँबाट इन्ट्रेस्ट चाहिँ अर्न गरिराख्ने मन थप्न मन लाग्यो तपाईँको एक दुईवटा एक्सपिरियन्सकै कुरा भनौँ न जस्तै हाम्रो ग्राहक हुनुहुन्थ्यो उहाँ नेपालमा भएको बेलामा प्रडक्ट आयो उहाँ चाहिँ बस्ने अमेरिकामा होइन अनि उहाँले यो सर्भिस लिएर जानुभयो सर्भिस लिएर गएपछि चाहिँ नि उहाँ खुसी भएर अमेरिकाबाट आफ्नो चाहिँ नि सेयर कारोबार गर्नुहुन्छ सो तपाईँले कल्पना गर्नु होला होइन अब हिजो कुन अवस्था थियो आज कुन अवस्था छ अब हामी एनआरएन ब्याङ्क पनि हो होइन सो त्यो कारणले गर्दाखेरि पनि कहीँ न कहीँ चाहिँ नि हामीले दिएको सर्भिस र चाहिँ नि उहाँहरूको जो जुन रिक्वायरमेन्टहरू छ त्यो रिक्वायरमेन्टहरू पनि हामीले अहिलेको दिनमा फुलफिल गर्न सकेको हो कि भन्ने जस्तो पनि लाग्दछ त्यस्तै गरिकन चाहिँ हजुरको अब भनौँ न काठमाडौँ बाहिर हाम्रो जति पनि अरू ठाउँहरू छन् जहाँ ब्रोकरको उपस्थितिहरू नहोला होइन सो अब त्यस्तो ठाउँमा भएका ग्राहकहरूले पनि कारोबार गरिरहेका छन् एक्ज्याक्टली सो हिजोको दिनमा उहाँहरूलाई त्यो एक्सेस थिएन तर आज त्यो एक्सेस छ होइन भोलि गएर कुनै पनि किसिमको इन्फर्मेसन यो सम्बन्धी लिनु पऱ्यो भने ब्रान्च हाम्रो त्यहाँ उपस्थित छँदैछ सो ब्रान्चमा गएर चाहिँ नि उहाँहरूले लिन सक्नुहुन्छ भोलि यता क्यापिटलमा कुनै किसिमको जानकारी लिनु पऱ्यो भने पनि त्यहीँबाट हामीले लिनु पनि सक्छौँ अन्त ब्रान्चकै थ्रुबाट चाहिँ नि क्यापिटलबाट चाहिँ हामीले ती इन्फर्मेसनहरू हामी लिइदिन सक्छौँ सो त्यो कारणले गर्दाखेरि यसको दायरा नै एकदम फराकिलो भएको छ होइन अब मलाई त लाग्छ यो प्याराडाइम सिफ्टै हो जस्तो लाग्छ जहाँसम्म लाग्छ सेयर कारोबार जो चाहिँ नि गर्न इच्छुक भएका मान्छेहरू जसले अहिले चाहिँ नि थोरै सेयर भएका मान्छेहरू जसले बेच्नको लागि भनेर उहाँहरूलाई चाहिँ नि अप्ठ्यारा थियो त्यस्तै गरिकन म थोरै किन्छु भन्ने मान्छे त्यो मान्छेलाई पनि अप्ठ्यारा थियो सो अब अहिले त सबैलाई चाहिँ नि त्यो एउटा चाहिँ नि राम्रो प्लेटफर्मको रूपमा चाहिँ नि आएको जस्तो लाग्छ होइन अब हामीले यसै कल्पना गर्दा चार्जको कुरा गरिरहँदाखेरि पनि अब ब्रोकरको चार्ज त हाम्रो अघि भनिहाल्यौँ जति हो त्यही नै एक्चुअल चार्जै भइहाल्यो क्यापिटलको चार्जमा भन्दाखेरि त्यो नोमिनल चार्जको लागि भनेर जुन किसिमको झन्झट जुन किसिमको दुःख यसमा छ पहिला थियो त्यो त अब यो सर्भिस लिएपछि चाहिँ नहुने भयो सो भन्दाखेरि त यसको त बेनिफिट चाहिँ त ग्राहकलाई त धेरै नै छ भने जस्तो लाग्छ त्यही भएर अब यो पहिला त प्रयोग गर्नु पऱ्यो अघि मैले सुरुमा पनि भने प्रयोग आफूले नगर्दाखेरि पनि ए हुन्छ कि हुँदैन कस्तो हो पहिलोचोटि भन्ने किसिमको उसमा मान्छेहरूलाई लागेको अवस्था थियो सो त्यो कारणले गर्दाखेरि चाहिँ नि उहाँहरूले हाम्रो सर्भिस लिनु हो भनेदेखि चाहिँ नि ब्याङ्कको तर्फबाट हामीले केही पनि चार्ज लिँदैन तपाईँहरू चाहिँ होइन सो भनेपछि सर्भिस लिने हो आफूलाई आवश्यकता परेको बेलामा आफूले चाहिँ ट्राई गर्ने हो त्यस कारणले गर्दा म त धेरैभन्दा धेरै ग्राहकहरूलाई जो यसमा इन्ट्रेस्टेड हुनुहुन्छ उहाँले चाहिँ नि अप्लाई गर्नुभयो हुन्छ भनेर चाहिँ म आग्रह गर्दछु हस् कार्यक्रममा आइदिनु भयो यहाँहरूलाई दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हस् धन्यवाद हस् थ्याङ्क यू हस् थ्याङ्क यू आदरणीय दर्शकवृन्द भर्खरै हामीले मुलुकको ब्याङ्किङ र सेयर बजारका विविध विषयमा कुराकानी गऱ्यौँ हामीसँग सानिमा ब्याङ्कका चिफ डिपोजिट अफिसर र सानिमा क्यापिटलका सिओ सर हुनुहुन्थ्यो मुलुकको ब्याङ्किङ क्षेत्रमा तरलता लगायतका समस्या विभिन्न समयमा देखिने गरेकै छ
त्यसका अलावा सेयर बजारमा पनि विभिन्न समस्याहरू पछिल्लो समय लगातार सेयर मार्केट घट्दो अवस्थामा छ यस्तो अवस्थामा अनि अनलाइन कारोबारको विषय पनि यति बेर चर्चाको विषय बनेको छ अनि नेपालमै पहिलोपटक अभ्यास गरिएको अनलाइन कारोबारको विषयमा विविध दुविधाहरू छन् सानिमा ब्याङ्कले अनलाइन कारोबारलाई सहज बनाउन 3-in-1 सेवा ल्याएको छ त्यो विषयमा पनि हामीले चर्चा गऱ्यौँ आजको कार्यक्रमलाई यही अन्त्य गर्दै बिदा हुन चाहन्छु नमस्कार